ज्योतिषीय परामर्शका निम्ति साधना टिभी नेपाल नमस्कार दर्शकबिन म प्रस्तुता कुमार पौडेल साधना टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु दर्शकबिन साधना टिभी नेपालबाट यहाँहरूले शास्त्र सम्बन्धीका विविध जानकारीहरू वास्तुशास्त्र सम्बन्धीका ज्ञानहरू धर्मशास्त्र धर्म संस्कृति यसै गरी जीवनोवि टिप्स सपनाका शुभ अशुभफल दैनिक मासिक राशिफलका साथमा अन्य विविध जानकारीहरू सुन्दै हेर्दै आइरहनु भएको छ दर्शकबिन यसै क्रममा आजको बसाइमा म यहाँहरू समक्ष दुई हजार अठहत्तर साल फागुनको महिना मेष राशिदेखि मेन राशिसम्म बाह्रवटा राशिका राशिफलहरू प्रस्तुत गर्नेछु र रा राशिफलमा यहाँहरूको यो महिना कसरी चल्नेछ यहाँहरूको ग्रह गोचर नक्षत्रमा कुन कुन राशिको सकारात्मक प्रभाव छ र कुन कुन राशिको नकारात्मक प्रभाव छ यहाँको शिक्षा स्वास्थ्य रोजगारी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध यात्रा लगायतका महत्त्वपूर्ण विषयहरूमा म राशिफल प्रस्तुत गर्नेछु भने यहाँहरूका लागि यो महिना शुभ अङ्क शुभ रङ शुभ दिशा र भाग्योदय गराउने टिप्स पनि प्रस्तुत गर्नेछु दर्शकबिन दर्शकबिन राशिफलमा हामीहरू हरेक ग्रह गोचरहरूको हिसाब गरेर कुन ग्रहले कस्तो फल प्रदान गर्छ यो सम्बन्धीका जानकारीहरू हिसाब गरेर प्रस्तुत गर्ने हुँदा यो वैज्ञानिक सम्बन्ध छ यसमा वैज्ञानिक आधारहरू छन् र यसलाई यहाँहरूले अत्यन्तै गम्भीरताका साथ पनि लिएर अगाडि बढ्न जरुरी हुनेछ भने राशिफलमा फेरि नराम्रो भन्यो अथवा राम्रै भयो भने पनि यहाँहरूले कर्म भने अवश्य गर्नुपर्नेछ आफ्नो कर्मबाट पनि आफ्नो मार्ग प्रशस्त हुने हुन्छ आफ्नो मार्ग लाई सफल बनाउनका निम्ति अगाडि बढ्न सकिन्छ यसर्थ राशिफलले जस्तो सुकी जे भने तापनि यहाँहरूले आफ्नो दैनिक नियमित कर्मलाई सकारात्मक सोचका साथ अगाडि बढेर गर्नुभएको खण्डमा तपाईँहरूको मास दिन वर्ष मङ्गल बन्दै जानेछ दर्शकबिन अब प्रस्तुत गरौँ फाल्गुन महिनामा कुन कुन ग्रहहरू कहाँ रहेर गोचर गर्नेछन् त फागुन महिनामा सूर्य ग्रह महिनाभरि नै कुम्भ राशिमा रहेर गोचर गर्नेछ भने मङ्गल ग्रह सत्र गतिसम्म धनु राशिमा रहेर गोचर गर्नेछ भने सत्र गते पश्चात मकर राशिमा रहेर गोचर गर्नेछ यसै गरी बिस गतेसम्म बुध ग्रह मकर राशिमा गोचर गर्नेछ भने तत्पश्चात कुम्भ राशिमा रहेर गोचर गर्नेछ शुक्र ग्रह सत्र गतिसम्म धनु राशिमा गोचर गर्नेछ भने तत्पश्चात मकर राशिमा रहेर गोचर गर्नेछ यसै गरी गुरु बृहस्पति बृहस्पति ग्रह कुम्भ राशिमा महिनाभरि नै गोचर गर्नेछ शनि ग्रह मकर राशिमा सोग्री भएर महिनाभरि नै गोचर गर्नेछ भने राहु वृष राशिमा महिनाभरि नै गोचर गर्नेछ भने केतु वृश्चिक राशिमा रहेर गोचर गर्नेछ यो त भयो सम्पूर्ण ग्रह गोचरको महिनाभरिको अवस्था अब चर्चा गरौँ तपाईँका प्रत्येक राशिका राशिफलहरूतर्फ सबैभन्दा पहिला चर्चा गरौँ मेष राशिबाट मेष राशि मेष राशि हुने तपाईँ जातकका लागि दुई हजार अठहत्तर साल फागुनको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ यो महिना तपाईँका लागि सूर्यको गोचर प्रभाव सकारात्मक रहँदा आफ्नो दैनिक काम कार्यको क्षेत्रमा सफलता नै मिल्ने रहेको छ भने प्रोत्साहन तथा पदोन्नतिको पनि अवसर प्राप्त हुनेछ साथै मौद्रिक लाभ पनि प्राप्त हुन सक्ने महिनाको रूपमा रहेको छ भने आफूमा पनि जोस जाँगर हिम्मत बढेर जाने साथै तपाईँ कुनै पनि नोकरीको खोजीमा हुनुहुन्छ यहाँभन्दा अगाडि नोकरीको खोजीमा हुनुहुन्छ जागिर खोज्ने क्रममा हुनुहुन्छ भने यो महिना तपाईँको सानो प्रयासबाट पनि नोकरी अथवा जागिर पाउन सक्ने महिनाको रहे रहे रूपमा रहेको छ र यदि तपाईँ सामाजिक राजनीतिक क्षेत्रमा इन्भल्भ हुनुहुन्छ भने ती क्षेत्रबाट तपाईँलाई उच्च मूल्याङ्कनको सम्भावना रहेको छ यसै गरी व्यापार व्यवसाय व्यापार व्यवसायको तर्फ हेर्दै हेर्दा यो महिना तपाईँको लगानी बन्न सक्ने नयाँ योजना बनाउन सकिने छ भने साझेदारी व्यवसायको पनि अथवा साझेदारी व्यवसायबाट पनि तपाईँलाई राम्रो प्रतिफल प्राप्त हुन सक्ने र सो अवसर पनि प्राप्त हुन सक्ने समय रहेको छ सेयर बजारको क्षेत्रमा भने मध्यम रहेको छ अथवा तपाईँका लागि सेयर बजारको क्षेत्र बिस गते अगाडि तपाईँले लगानी गर्दै हुनुहुन्छ भने प्रतिफल केही राम्रो बन्न सक्नेछ भने बिस गते पश्चात भने केही सोच विचार गरेर लगानी गर्नु राम्रो हुनेछ आय इन्कमलाई हेरिरहँदाखेरि समग्र महिना तपाईँका लागि आय इन्कमको क्षेत्रले सकारात्मक नै देखिन्छ यसो भन्दै गर्दा तपाईँ फेरि धेरै हौसिएर कुनै पनि क्षेत्रमा हडबडाएर लगानी गर्नुभन्दा समेत भएर विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ र तपाईँको मनोरञ्जनात्मक क्षेत्रमा अथवा फजुल खर्च बढ्ने हुनाले गर्दा यस यसतर्फ भने तपाईँले केही मितव्यता अपनाउन जरुरी छ विद्यार्थीवर्ग परक। विद्यार्थीवर्गहरूका लागि शिक्षा क्षेत्र हेर्दै गर्दा कस्तो रहेको छ त भन्दाखेरि यो महिना शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईँको जोस जाँगर बढ्न सक्ने पढाइप्रति मन जान सक्ने समयको रूपमा रहेको हुँदा मेहनत अनुरूपको प्रतिफल प्राप्त हुने समय रहेको छ यसर्थ आफ्नो मेहनतलाई बढाउनुहोस् र प्रतिफललाई पनि बढाउन सक्नुहुनेछ स्वास्थ्य क्षेत्र स्वास्थ्य क्षेत्रको कुरा गर्दा यो महिना स्वास्थ्यमा त्यत्रो ठुलो समस्या नदेखे तापनि मौसमी रुगाएको हो भने लाग्न सक्नेछ चिसोको कारण तपाईँले केही सामान्य समस्याहरू भोग्नु परे तापनि अन्य कुनै ठुलो समस्या भने सायदै त्यस्तो नआउने देखिन्छ दे पारिवारिक समस्या पितासँगको सम्बन्ध राम्रो बने पनि तपाईँले पिताको साथ सहयोग लिएर नै अगाडि बढ्नुपर्ने राम्रो हुनेछ भने आफूभन्दा साना घरका पारिवारिक रूपमा आफूभन्दा साना सदस्यसँग सा। भने केही दूरी बढ्न सक्नेछ यसै गरी प्रेम र वैवाहिक जीवनका दृष्टिले सामान्य उतार चढा बाहेक खासै नकारात्मक देखिँदैन र वैवाहिक सम्बन्धमा भने पति पत्नीबिचको सम्बन्धमा सुमधुरता नै छाउनेछ यात्रा कार्य सिलसिलाका दृष्टिकोणले केही यात्राहरू भन्न सक्ने छन् भने धार्मिक आस्थाका साथमा तपाईँ अघि बढ्नु भएको खण्डमा भने यो महिना अझ राम्रो बनाउन सक्नुहुनेछ तपाईँले अनावश्यक प्रेम सम्बन्ध भोग विलासबाट टाढा नै रहनु राम्रो हुनेछ भने हरियो वृक्षमा पानी हाल्ने र हरियो सागपात खाने गर्नाले यो महिनालाई अझ राम्रो बनाउन सक्नुहुनेछ चन्द्र गोचर अनुसार तपाईँका लागि यो महिना केही नराम्रा दिनहरू पनि रहेका छन् ती नराम्रा दिनहरूमा दुई गते तिन गते एघार गते बाह्र गते बिस गते एक्काइस एक गते र तिस गते यी दिनहरूमा तपाईँले पनि तपाईँले कुनै नै शुभ कार्य गर्न लाग्दै हुनुहुन्छ भने यी दिनहरूलाई वर्जित गर्ने गरेकै राम्रो हुनेछ र अब तपाईँका लागि कुनै लट्ठीजन्य कुरामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले लट्ठी जन्य कुराहरूका लागि शुभ अङ्क पाँच रोज्न जरुरी छ अथवा तपाईँका लागि शुभ अङ्क पाँच रहेको छ भने शुभ रङ्ग रातो यसै गरी शुभ दिशा पश्चिम तपाईँले कुनै पनि अप्ठ्यारा अवरोधहरू आइपर्दाखेरि यो महिना ओम राम राहवे भइनमा यो मन्त्रलाई जब्दै अगाडि बढ्नुभएको खण्डमा तपाईँलाई केही सहजता पनि अवश्य प्रदान हुनेछ तपाईँको यो फागुन महिना अझ राम्रो बनोस् धन्यवाद वृष राशि वृष राशि हुने तपाई जातकका लागि दुई हजार अठहत्तर साल फागुनको महिना कस्तो रहनेछ हाम्रो चर्चा गरौँ यो फागुनको महिना वृष राशि हुने तपाईँ जातकका लागि सूर्यको गोचर प्रभाव कर्म कर्मक्षेत्र अथवा भावमा रहने हुँदा सामान्यतया भाग्यले केही साथ दिन सक्ने महिनाको रूपमा आएको छ त्यसैले आफ्नो योजनाहरू राम्रोसँग बनाएर अगाडि बढ्न सकेको खण्डमा तपाईँका लागि सफलता पनि हात पर्न सक्नेछ तर यसका लागि विशेष तपाईँले आध्यात्मिक आस्थाका साथ अगाडि बढ्न जरुरी छ सत्रदेखि बिस गतेसम्म शुक्र र बुधको गोचर सकारात्मक रहने हुँदाखेरि यी आकस्मिक लाभ प्राप्त हुन सक्नेछ भने तर त्यो मै बिचमा पनि तपाईँले आध्यात्मिक अनास्थाका कारण फेरि उल्टो क्षति पनि हुन सक्नेछ यसर्थ महिनालाई अझै फलदायी बनाउनका लागि तपाईँले धार्मिक आस्था देखाउन जगाउन जरुरी छ यसर्थ यो कुरामा भने विशेष ख्याल गर्नुहोला व्यापार व्यवसाय व्यापार व्यवसायको दृष्टिले हेर्दै गर्दा यो महिना पहिला गरेका लगानीबाट राम्रो फाइदा प्राप्त भए पनि नयाँ लगानी गर्दा भने धेरै विचार गरेर गर्नुपर्नेछ तपाईँको सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि भने राम्रो समय रहेको छ विशेष तपाईँका लागि सत्रदेखि बिस गतेसम्मको समय भने आकस्मिक लाभ प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ विद्यार्थीवर्ग हुनुहुन्छ भने शिक्षा क्षेत्र हेर्दै गर्दा विद्यार्थीवर्गहरूका लागि भने केही धुधारेपन बढ्न सक्नेछ आफ्नो पढाइको विषय छनौट गर्ने क्रममा कुन विषय पढ्ने कुन विषय के गर्ने भन्ने कुरामा धुधारेपन आउन सक्छ यसर्थ तपाईँले आफ्नो क्षमता रुचिलाई ख्याल गरेर आफ्ना योजनाहरू आफ्नो विषय छनौट गर्न जरुरी छ यसै गरी स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि शेर पीडा तथा छाला सम्बन्धीका केही समस्याहरू देखा पर्न सक्नेछन् यसर्थ आफ्नो त्वचा सम्बन्धीका कुराहरूमा भने केही ख्याल गर्नुहोला र तपाईँका लागि विशेष यो महिना बिस गते पश्चात भने बुधादित्य योग बन्ने तपाईँको कर्मभावमा गएर बुधादित्य योग बन्ने हुँदा तपाईँका लागि अत्यन्तै शुभफल प्रदान गर्ने हुन्छ यसर्थ बिस गते पश्चात् कुनै पनि ठुला लगानीहरू गर्दाखेरि यात्रा गर्दाखेरि हरेक कुरामा तपाईँले बिस गते पश्चात् आफ्ना उद्योग धन्दाहरू ठुलो काम गर्दाखेरि बुवासँगको सल्लाह लिएर तपाईँले बिस गते पश्चात् गरेका कामहरूमा तपाईँलाई छिटो सफलता मिल्न सक्नेछ यसै गरी पारिवारिक सम्बन्ध त्यस्तो नराम्रो खासै देखिँदैन तपाईँको पारिवारिक सम्बन्धमा र तपाईँले आफ्नो घमण्डलाई चाहिँ भने त्यही कन्ट्रोल गर्न जरुरी छ ठुला साना दुवैसँग तपाईँले सामूव्यता पनि बढाउनु जरुरी छ र सामान्य तपाईँका लागि के अग्रजहरूको सरसल्लाह भने तपाईँले अवश्य पनि दिनुपर्नेछ र प्रेम र वैवाहिक सम्बन्ध हेर्दै गर्दा प्रेम र वैवाहिक सम्बन्धमा पनि सकारात्मक नै रहेको छ प्रेम बढ्न सक्ने दाम्पत्य जीवनमा भने केही शङ्का उपशङ्काहरू पढ्ने हुँदाखेरि केही मनमुटापहरू पनि उत्पन्न हुनै सक्नेछन् भने तपाईँका लागि चन्द्र गोचर अनुसार यो महिना केही नराम्रा दिनहरू पनि रहेका छन् ती नराम्रा दिनहरूमा पाँच गते छ गते तेह्र गते चौध गते बाइस गते र तेइस गते यी दिनहरूमा तपाईँले कुनै पनि शुभ कर्म गर्न लाग्दै हुनुहुन्छ भने ख्याल गरेर विचार गरेर मात्रै आफ्ना कर्महरूलाई अगाडि बढाउनुहोला अन्यथा दिनहरू पनि राम्रै रहेका छन् अब तपाईँ कुनै पनि लटिजने कुरामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क दुई शुभ रङ हरियो र शुभ दिशा उत्तर रहेको छ यो महिना तपाईँलाई केही समस्या आइपरेमा कुनै सङ्कट आइपरेमा ओ महालक्ष्मी नम यो मन्त्रलाई तपाईँले अप्ठ्यारो परेको बेलामा जप गरेर अगाडि बढ्नु भएको खण्डमा तपाईँका लागि यो महिना मङ्गल बन्नेछ तपाईँको यो महिना मङ्गल बनोस् धन्यवाद मिथुन राशि तपाईँ मिथुन राशिका जातका लागि दुई हजार अठहत्तर साल फागुनको महिना कस्तो रहन सक्नुहोस् चर्चा गरौँ मिथुन राशि हुने तपाईँका लागि यो महिना गुरु बृहस्पतिको गोचर प्रभाव राम्रो रहने हुँदा तपाईँ कुनै पनि कानुन म्यानेजमेन्ट सामाजिक धार्मिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट केही लाभ मिल्न सक्ने देखिन्छ र यो महिना तपाईँ राम्रो हुनका लागि गरिब दिनदुखीहरू असहायप्रति सद्भाव आडेर अगाडि बढ्नुभयो भने तपाईँका लागि अझ राम्रो बन्दै जानेछ तपाईँ आफैमा पनि परोपकारका क्षेत्रमा सामाजिक सेवाका क्षेत्रमा मन जान सक्ने व्यक्ति भएको हुँदा तपाईँले यी क्षेत्रमा रहने व्यक्ति महानुभावहरूप्रति पनि सद्भाव सहानुभूति देखाउन जरुरी रहेको छ तर सूर्य मङ्गलको गोचर प्रभाव भने त्यति राम्रो नहुँदा तपाईँ कुनै पनि आइटी प्राविधिक सरकारी तथा नोकरी जन्ने क्षेत्रमा हुनेहरूका लागि भने यो महिना बढी सङ्घर्षपूर्ण नै रहन्छ सङ्घर्षबाट मात्रै प्रतिफल प्राप्त हुने तथापि पनि केही मनमा अशान्तिहरू बोझहरू बढ्न सक्ने महिना रहेको छ यसर्थ धार्मिक आस्थाले केही तनाव भने घटाउन सक्नुहुनेछ धार्मिक अनास्थाका कारण भने तनाव अझै बढ्न सक्ने महिनाको रूपमा पनि यो फागुनको महिना मिथुन राशिका लागि रहेको छ अब चर्चा गरौँ व्यापार व्यवसाय व्यापार व्यवसायका दृष्टिले हेर्दै गर्दा यो महिना व्यापार व्यवसायका क्षेत्रमा रहनेहरूका लागि मध्यम फललाई रहेको छ सङ्घर्ष बढी र प्रतिफल भने मध्यम रहने हुँदा ठुलो लगानी नगर्नु नै बुद्धिमानी हुनेछ सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि लगानी गर्दा विचार पुऱ्याएर गर्नुपर्ने समय रहेको छ खर्च भने केही बढ्न सक्ने समय पनि रहेको छ यो फागुनको महिना अब चर्चा गरौँ शिक्षा क्षेत्र विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहेको छ सृजनशील क्षमता बढ्न सक्ने छ भने अनुसन्धानका क्षेत्रमा पनि अगाडि बढ्न सक्ने भए तापनि स्वास्थ्य समस्याका कारण भने पढाइमा केही बाधा उत्पन्न हुन सक्ने देखिन्छ स्वास्थ्य क्षेत्र सूर्यको गोचर प्रभावका कारण स्वास्थ्यमा आकस्मिक समस्याहरू अथवा कुनै पनि खानपानका कारणबाट बढ्न सक्ने देखिन्छ भने शिर पीडा पेट तथा पात तथा रक्त सम्बन्धीका साथै मांसपेसीको समस्या पनि बढ्न सक्ने हुँदा खर्च पनि बढ्न सक्नेछ यसर्थ आइतबार आइतबार तपाईँले सूर्यको उपासना गरी खानपिनमा शाकाहारी भोजन आइतबारका दिन गर्नुभयो र सूर्यलाई ओम हृडिम सूर्य आएनमा यो मन्त्र जब गरी सूर्यलाई पानी चढाउनु भयो भने पनि राम्रो हुनेछ यसै गरी तपाईँले यो महिनालाई अझ राम्रो बुझ्नका लागि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि वृक्षहरूमा पानी हालिदिने होइन हैड्रो वृक्षहरूमा पानीहरू दिने यसो गर्दा पनि तपाईँलाई राम्रो हुनेछ भने शारीरिक तथा कुनै पनि व्यायाम गर्न देख्नुहुन्छ भने रुटिन बनाएर गर्न पनि जरुरी छ यसै गरी पारिवारिक सम्बन्ध दाजुभाइसँगको सम्बन्धमा नजिक पनि बढ्न सक्ने भए तापनि पितासँगको सम्बन्धमा भने केही दूरी बढ्न सक्नेछ प्रेम तथा वैवाहिक सम्बन्ध साथ सहयोग मिल्न सक्नेछ ठुलो कुनै समस्या नभए पनि सामान्य भेटघाट अथवा नजिकपन भने बढ्न सक्नेछ नजिकपनको अनुभूति हुन पाउनेछ वैवाहिक सम्बन्धमा शुक्र मङ्गलको गोचर प्रभाव रहने हुँदा केही शङ्का उपशङ्का उत्पन्न हुने समयको रूपमा रहेको छ नजिक पनि बढाएर अगाडि गा बढ्नु नै हुने, बुद्धिमानी हुनेछ यात्रा व्यवसायिक केही यात्राहरू भने हुनेछ चन्द्रगोचर अनुसार यो महिना केही नराम्रा दिनहरूमा कुन भएका छन् त भन्दाखेरि सात गते आठ गते सोह्र गते सत्र गते पच्चिस गते र छब्बिस गते यी दिनहरूमा तपाईँले कुनै पनि नराम्रा अथवा राम्रा जुनसुकी कार्यहरू पनि वर्जित गर्नुपर्नेछ भने तपाईँका लागि शुभ अङ्क छ शुभ रङ पहेँलो र शुभ दिशा पूर्व रहेको छ तपाईँ ओम सिद्ध मङ्गल आएन कुनै पनि अप्ठ्यारो अवस्थामा यो मन्त्र जप गरेर अगाडि बढ्नु भएको खण्डमा तपाईँका लागि यो महिना मङ्गल बन्दै जानेछ तपाईँको यो फागुन महिना मङ्गल बनोस् धन्यवाद कर्कट राशि कर्कट राशि हुने तपाईँ जातका लागि दुई साल फागुनको महिना कस्तो रहनेछ चर्चा गरौँ कर्कट राशि हुने तपाईँका लागि सत्र गतिसम्म मङ्गलको गोचर प्रभाव सकारात्मक रहने हुँदा तपाईँलाई आफ्नो दैनिक नियमित कर्महरूमा मङ्गलको सकारात्मक प्रभाव पर्नेछ तपाईँले गरेका कामहरूमा तपाईँलाई सकारात्मक सोचका साथ अगाडि बढाउनका निम्ति मङ्गलले सकारात्मक भूमिका खेल्नेछ भने तपाईँ कानुन न्याय इन्जिनियरिङ माटो खनिज धातु सम्बन्धीका काम गर्नुहुन्छ भने तपाईँलाई यस क्षेत्रमा मङ्गलले अझ विशेष सपोर्ट गर्नेछ तपाईँका रोकिएका अधुरा कामहरूमा पनि सफलता मिल्नेछ तपाईँका इष्टमित्र साथीभाइहरूमा पनि तपाईँप्रति हेर्ने दृष्टिकोण सकारात्मक बन्दै नै जानेछ तपाईँले आफ्नो मनोबललाई उच्च बनाउँदै अगाडि बढ्नु भएको खण्डमा तपाईँलाई मङ्गलले सकारात्मक सपोर्ट गर्नेछ भने सत्र गति पश्चात भने केही शिथिलता प्रदान हुनेछ अथवा तपाईँको शारीरिक मानसिक रूपमा तपाईँलाई केही थकित भएको महसुस हुनेछ काम कार्यको दृष्टिकोणमा केही झन्झटिलो र चुनौती विवादहरू आइपर्न सक्नेछन् र चुनौतीहरू आइपरे पनि विवादहरू आइपरे पनि धैर्यताका साथ अगाडि बढ्नु जरुरी छ धैर्य गर्दै आफ्नो नियमित कर्महरूलाई अगाडि बढाउनु भएको खण्डमा भने तपाईँलाई सफलता नै हात पर्नेछ तर सत्र गति पश्चात भने केही चुनौतीहरू अवश्य पनि आइपर्नेछन् यसर्थ तपाईँ नहडबडाइकन चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्नुहोला तपाईँको व्यापार व्यवसायको दृष्टिले हेर्दै गर्दा व्यापार व्यवसाय सत्र गतेसम्म उपयुक्त छ लगानी गर्दै हुनुहुन्छ लगानी गर्ने सोचमा हुनुहुन्छ भने सत्र गतेसम्म लगानी गर्नुहोला र सत्र गते भित्रमा गरेका लगानीहरूबाट प्रतिफलहरू राम्रै प्राप्त हुनेछन् र सत्र गते पछि भने त्यति राम्रो छैन सत्र गतेपछि तपाईँका लगानीहरूमा प्रतिफलहरू सामान्य नै रहनेछन् गरेको लगानीबाट प्रतिफल नमिल्न सक्छ अथवा ठुलो लगानी नगरिकै राम्रो हुनेछ साथीभाइ इष्टमित्रहरूमा पनि केही दूरी पैदा हुन सक्नेछ भने नजिकैका आफ्ना प्रतिस्पर्धीहरूले आफूलाई उछिन्न सक्नेछन् यसर्थ सत्र गते अगाडि तपाईँले अरूलाई उछिन्दै हुनुहुन्थ्यो भने सत्र गते पश्चात तपाईँलाई उछिन्न सक्ने हुँदा तपाईँको धैर्यता यतिखेर काम आउनेछ तपाईँको आय इन्कमको अवस्था हेर्दा तपाईँका लागि आय इन्कम सामान्य मात्रै रहेको छ अब शिक्षातर्फ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि लगनशील भएर अगाडि बढ्नुपर्नेछ परीक्षा प्रतियोगितामा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले अत्यन्तै मिहिनेतलाई अगाडि बढाएर अगाडि बढ्नुपर्नेछ किनभने शिक्षाको क्षेत्र सामान्य मात्रै रहनेछ स्वास्थ्य क्षेत्र हेर्दै गर्दाखेरि आकस्मिक स्वास्थ्य समस्या आइपर्न सक्नेछ समस्याले के दुःख दिन सक्छ तपाईँ आफूमा पनि तपाईँको खुट्टामा अथवा घुँडामा समस्या आउन सक्छ यसै गरी शिरमा पनि समस्या आउन सक्नेछ यस शा। खानपिनलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला भने तपाईँले शारीरिक व्यायामलाई पनि अगाडि पर्नेछ प्रेम तथा पारिवारिक सम्बन्ध प्रेम तथा पारिवारिक सम्बन्धमा केही दूरी बढ्न सक्नेछ सम्बन्धलाई मिलाएर अगाडि बढ्नु पर्नेछ र सम्बन्धलाई मिलाएर अगाडि बढ्दाखेरि आफूभन्दा ठुला मान्छेहरूको आफूभन्दा घरका अग्रजहरूसँगको सम्बन्धलाई विशेष ख्याल गर्नुहोला यसै गरी प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन प्रेम सम्बन्धमा केही दुरीपना उत्पन्न हुन सक्नेछ भने प्रेमी प्रेमिकाको बिचमा पनि असमझदारी उत्पन्न हुने हुँदा प्रेमी प्रेमिकाको भावना बुझेर अगाडि बढ्नुहोला यो महिनालाई राम्रो बनाउन तपाईँले सूर्यलाई जल चढाउनुहोला अथवा अर्घ चढाउनुहोला र तपाईँले गरिब दिन दुःखीहरूलाई खाना खुवाउने गर्नुभयो भने पनि तपाईँका लागि यो महिना केही सकारात्मक बन्नेछ चन्द्र गोचर अनुसार केही नराम्रा दिनहरूमा एक गते नौ गते दस गते अठार गते उन्नाइस गते सत्ताइस गते र अट्ठाइस गते रहेका छन् यी दिनहरूमा तपाईँले कुनै पनि महत्त्वपूर्ण योजना बनाउँदै हुनुहुन्छ अथवा गर्ने योजना बनाउँदै हुनुहुन्छ लगानी गर्ने योजना बनाउँदै हुनुहुन्छ भने यी दिनहरूमा नगरेकै राम्रो हुनेछ अब तपाईँले कुनै पनि लट्री जन्ने कुराहरूमा सहभागी भन्न लाग्दै हुनुहुन्छ भने यो महिना तपाईँका लागि शुभ अङ्क आठ रहेको छ शुभ रङ सेतो रहेको छ भने शुभ दिशा दक्षिण रहेको छ दक्षिण दिशातिर फर्केर गरेका कामहरूमा छिटो सफलता प्राप्त हुनेछ र यो महिना तपाईँले कुनै पनि समस्या आइपऱ्यो कुनै पनि झन्झट आइपऱ्यो र समस्यामा पर्नुभयो भने तपाईँले ओम सोम सोम आए यो का का सा सा न यो मन्त्रलाई जप गरेर अगाडि बढ्नु भएको खण्डमा तपाईँको मास मङ्गल बन्दै जानेछ तपाईँको मास मङ्गल बनोस् धन्यवाद सिंह राशि तपाईँ सिंह राशिका जातकका लागि दुई हजार अठहत्तर साल फागुनको महिना कस्तो रहनेछ आउनु चर्चा गरौँ सिंह राशि हुने तपाईँका लागि सुरुवाती समय त्यति राम्रो छैन कार्यहरू नबन्न सक्नेछन् र कार्यहरू नभन्ने हुँदाखेरि मनमा चिन्ता बढ्न सक्नेछ ढिला सुस्ती अबजस आउन सक्नेछ तपाईँका लागि मध्यम समय भएको हुनाले गर्दाखेरि तपाईँले केही समस्याहरू भोग्नुपर्ने हुनसक्छ तपाईँलाई अबजसहरू आउन सक्ने हुन्छन् र तपाईँले गरेका कामहरूमा पनि प्रतिफल प्राप्त नहुने हुँदा तपाईँलाई तनाव अवश्य पनि बढ्न सक्नेछ यसर्थ तपाईँले धैर्यताले अगाडि बढ्नुपर्नेछ धैर्यता लिँदै अगाडि बढ्नु भएको खण्डमा भने बिस्तारै बिस्तारै क्रमशः सुधार हुँदै जानेछ यसै गरी मध्य समयबाट अथवा फागुन सत्र गति पश्चात तपाईँका हरेक समस्याहरूबाट तपाईँ बिस्तारै बिस्तारै बाहिर निस्किँदै क्रमिक सुधार हुँदै जानेछ तर त्यत्रो ठुलो आकस्मिक लाभ भने प्राप्त हुने छैन यसर्थ जति लाभ हुनेछ त्यसैमा सन्तोष गरेर निरन्तरता दिन नछोड्नुहोला व्यापार व्यवसाय व्यापार व्यवसायको दृष्टिले यो फागुन महिना हेर्दै गर्दा तपाईँका लागि व्यापार व्यवसाय मध्यम फलदायी रहेको छ त्यति ठुलो लाभ नभए पनि सामान्य लाभ भने प्राप्त हुनेछ तपाईँले यो महिना हतोत्साहित नभइकन अघि बढ्ने प्रयत्न गर्नुहोला हतोत्साहित नभइकन अगाडि बढ्ने समय रहेको हुँदा तपाईँले अनुसार आफ्नो कर्मलाई अगाडि बढ्नु जरुरी छ शिक्षा विद्यार्थीवर्गहरूका लागि यो महिना केही सकारात्मक सोच लिएर अथवा सकारात्मक सोच र योजनाका साथ अगाडि बढ्न सक्ने महिनाको रूपमा रहेको छ तपाईँ कुनै पनि प्रतीक्षा परीक्षा प्रतियोगिताहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले गरेको मेहनतको प्रतिफल प्राप्त अवश्य पनि हुनेछ यसर्थ मेहनत पर्याप्त गर्नुहोला र पर्याप्त मेहनतबाट पर्याप्त प्रतिफल प्राप्त हुनेछ स्वास्थ्य स्वास्थ्य क्षेत्रको कुरा गर्दा श्रीमान श्रीमतीको स्वास्थ्यमा केही समस्याहरू आइपर्न सक्नेछन् भने सत्र गति पश्चात् आकस्मिक चोटपटकको भइरहेको छ यसर्थ यात्रा गर्दाखेरि विशेष सावधानी अपनाएर अगाडि बढ्नुपर्नेछ भने श्रीमान श्रीमतीको स्वास्थ्यमा पनि केही समस्या आइपर्ने हुँदाखेरि खानपिन आहार विहारलाई पनि तपाईँले विशेष ख्याल गर्नुपर्नेछ पारिवारिक तथा प्रेम सम्बन्धमा सत्र गते पश्चात पर परिवारमा केही दूरी बढ्न सक्ने छ भने श्रीमान श्रीमतीका बिचमा पनि असमझदारी बढ्नेछ तर प्रेमी प्रेमिकाको बिचमा भने साथ सहयोग सा प्राप्त हुने सम्बन्धमा सुधारपनको महसुस हुने समय रहेको छ यात्राका दृष्टिकोणले हेर्दै गर्दा यात्रामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्नेछ सावधानी अपनाएरै अगाडि बढ्नुपर्नेछ मैले अघि पनि भनिसकेको छु चोटपटकको भय रहने हुँदा तपाईँले यात्रालाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला र यो महिनालाई तपाईँले राम्रो बनाउनका निम्ति बुधबारको दिन शाकाहारी भोजन गर्ने र हरियो वृक्षमा जल चलाउनले गर्दा तपाईँको यो महिना केही राम्रो बन्दै जानेछ चन्द्र गोचर अनुसार केही नराम्रा दिनहरूमा दुई गते तिन गते एघार गते बाह्र गते बिस गते एक्काइस र तिस गते रहेका छन् यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ अथवा योजना बनाउने सोचमा हुनुहुन्छ भने यी दिनहरूलाई छोडेर अन्य दिनहरूमा गरेको उत्तम हुनेछ र यी दिनहरूलाई छुड्नु नै राम्रो हुनेछ तपाईँ कुनै पनि लट्री जन्ने कुरामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क तिन रहेको छ भने तपाईँका लागि शुभ रङ पहेँलो रहेको छ यसै गरी तपाईँले आफ्नो व्यापारिक अथवा चाहिँ कुनै पनि योजना बनाउँदाखेरि महत्त्वपूर्ण कार्य गर्दाखेरि पश्चिम दिशातरतर्फ फर्केर गरेको कार्यमा चिटो सफलता प्राप्त हुनेछ यो महिना कुनै पनि अप्ठ्यारा समस्याहरू आइपरेमा तपाईँले ओम सुम शुक्राय नम यो मन्त्रलाई जप गरेर अगाडि बढ्नु भएको खण्डमा तपाईँका लागि केही उत्तम मङ्गल बन्दै जानेछ तपाईँको फागुन महिना मङ्गल बनोस् धन्यवाद कन्या राशि तपाईँ कन्या राशि हुने जातकका लागि दुई साल फागुनको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ तपाईँ कन्या राशिका जातकका लागि सूर्यको गोचर प्रभाव सकारात्मक रहने हुँदा तपाईँ कुनै पनि सरकारी नोकरी जन्य क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई त्यस क्षेत्रमा सफलताको सिडीमा पुर्याउनको निम्ति सकारात्मक भूमिका खेल्नेछ आफ्नो कर्मक्षेत्रमा तपाईँलाई सफलता नै प्राप्त हुनेछ जोस जाँगर आफूमा पनि बढ्न सक्ने हुँदाखेरि जोस जाँगरको भरपुर सदुपयोग गरेर अगाडि बढ्नुहोला सामान्य चुनौतीहरू आए पनि ती चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न सक्ने हिम्मत पनि तपाईँमा प्राप्त हुनेछ तपाईँ कुनै पनि लेखन क्रियाकलाप साहित्यिक क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूमा पनि तपाईँलाई छिटो सफलता प्राप्त हुनेछ सामाजिक राजनीतिक क्षेत्रबाट पनि तपाईँलाई मान प्रतिष्ठा मिल्नेछ भने सा तपाईँको सामाजिक राजनीतिक क्षेत्र पनि सफल बन्दै जानेछ तपाईँ कृषि चौपाएको क्षेत्रमा हुनुहुन्छ भने कृषि चौपाएको क्षेत्रमा पनि तपाईँलाई लाभ प्राप्त हुँदै जानेछ समग्र रूपमा तपाईँको सूर्यको गोचर प्रभाव हेर्दाखेरि कन्या राशि हुने जातका लागि यो महिना उत्तम नै देखिएको छ व्यापार व्यवसायको दृष्टिले हेर्दै गर्दा केही सकारात्मक योजनाहरू बन्न सक्ने र सकारात्मक योजनाका कारणले गर्दा गा मनमा आम्दानीको प्रतिफल राम्रो हुने हुँदा प्रसन्न रहनेछ ठुलो प्रतिफलका लागि भने मेहनत प्रशस्त गर्नुपर्नेछ तर स्थिर भएर अगाडि बढ्न सकेको खण्डमा उन्नति तथा प्रगति पनि हात पर्नेछ तर सामान्य खर्च भने बढेर जाने हुँदाखेरि खर्चलाई मितव्ययी ढङ्गबाट अगाडि बढाएर तपाईँ अगाडि बढ्नु जरुरी छ तपाईँको शिक्षा क्षेत्र हेर्दै गर्दा विद्यार्थीवर्ग हुनुहुन्छ भने पढाइमा लगनशीलता लगनशीलताप बढेर जान सक्ने जोस जाँगर पनि बढेर जान सक्ने हुँदा तपाईँ परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि केही प्रतिफलमुखी नै बन्नेछ यसै गरी तपाईँ कुनै रचनात्मक क्रियाकलापहरूमा पनि सहभागी बन्न सक्ने समयको रूपमा रहेको छ साथी सङ्गीतहरूबाट पनि साथ सहयोग प्राप्त हुनेछ भने स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि तपाईँको कुनै दिगो अथवा पुरानो स्वास्थ्य समस्या थियो भने त्योबाट बिस्तारै बिस्तारै छुटकारा मिल्दै जान सक्ने समय रहेको छ सुधार उन्मुख हुन सक्ने समय रहेको छ भने तत्कालिक कुनै पनि ठुलो नकारात्मक समस्या भने खासै देखिँदैन पारिवारिक सम्बन्ध पारिवारिक सम्बन्धको कुरा गर्दाखेरि अग्र ठुला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त हुन सक्ने सम्बन्ध समय रहेको छ भने तपाईँले विशेष पितासँगको सम्बन्धलाई अगाडि राम्रो बनाएर रा। अगाडि बढ्न जरुरी छ पितासँगको साथ सहयोगले तपाईँका लागि केही सुमधुरता अथवा चाहिँ काममा सहजता प्राप्त हुनेछ प्रेम सम्बन्ध सत्र गतेसम्म राम्रै रहे पनि सत्र गते पश्चात भने केही उतार चढावहरू आइपर्न सक्नेछन् यसर्थ प्रेमी प्रेमिकाको भावना बुझेर अगाडि बढ्न जरुरी छ यात्रा यात्राको दृष्टिकोणले हेर्दै गर्दा अध्ययनको सिलसिलामा केही यात्राहरू हुन सक्नेछन् र यात्राहरू रमाइला पनि हुनेछन् र तपाईँले यो महिना राम्रो रहनका लागि शनिबारको दिन शुद्ध शाकाहारी भोजन गर्नु उपयुक्त हुनेछ तपाईँका लागि फागुनको महिना केही नराम्रा दिनहरू पनि रहेका छन् र चन्द्र गोचर अनुसार तपाईँका लागि कुन कुन दिन नराम्रा रहेका छन् भन्दाखेरि पाँच गते छ गते तेह्र गते चौध गते बाइस र तेइस गते नराम्रा दिनहरू रहेका छन् यी दिनहरूमा लगानी नगरेकै राम्रो हुनेछ भने कुनै पनि महत्त्वपूर्ण योजनाहरू नबनाएकै राम्रो हुनेछ यसै गरी तपाईँका लागि शुभ अङ्क दुई शुभ रङ रातो र शुभ दिशा उत्तर रहेको छ र कुनै पनि समस्या आइपरेको खण्डमा तपाईँले ओम काल भैरवाएन ओम काल भैरवाएनम यो मन्त्रलाई जप गर्दै अगाडि बढ्नुभएको खण्डमा कन्या राशि हुने जातकका लागि महिना शुभ भन्दै जानेछ तपाईँको यो महिना शुभ बनोस् धन्यवाद तुला राशि तुला राशि हुने तपाईँ जातकका लागि दुई हजार अठहत्तर साल फागुनको महिना कस्तो रहनेछ आउनु चर्चा गरौँ तुला राशि हुने जातकका लागि सुरुवाती समय मङ्गल र बुधको गोचर प्रभाव सकारात्मक बन्नेछ यसले गर्दा तपाईँको काम कार्यको क्षेत्रमा जोस जाँगर बढ्न सक्ने र गरेको काममा तपाईँलाई सफलता मिल्न सक्नेछ गरेको काम कार्यको क्षेत्रबाट पनि तपाईँलाई सन्तोष मिल्न सक्नेछ र पुराना अपुरा अधुरा योजनाहरूलाई पनि पुरा गर्न सक्ने समय रहेको छ तपाईँका साथीभाइ इष्टमित्र सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्नेछ तपाईँलाई हौसला प्रशस्त मिल्नेछ र अग्रजहरूको साथ सहयोग पनि प्राप्त हुनेछ तपाईँ कुनै प्राविधिक ब्याङ्किङ सामाजिक प्रशासनका क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट तपाईँलाई प्रशस्त लाभ प्राप्त हुनेछ तर बिस गतेपछि बुध र मङ्गलको नकारात्मक गोचर प्रभाव र सूर्यको पनि खराब गोचर प्रभाव रहने हुँदा बिस गतेपछि भने केही बाधा अवरोधहरू आइपर्न सक्नेछन् काममा झन्झट बिहोर्नु पर्न सक्नेछ मानसिक तथा शारीरिक समस्याहरू आइपर्न सक्नेछन् भने पहिला साथ दिइरहेका साथीभाइहरू सहकर्मीहरू पनि टाढा हुन सक्ने समय चन, रहेको छ यसर्थ तपाईँले संयमित भएर अगाडि बढ्न जरुरी छ अबजस यसै गरी मान सम्मानमा आँच आउन सक्नेछ भने काम कार्यको क्षेत्रहरूमा पनि अधुरो बन्न सक्नेछ तपाईँले कुनै कामहरू अधुरै पनि छोड्न सक्नु पर्ने हुन सक्नेछ यसै गरी कृषि चौपाय तथा पशुधनको क्षेत्रमा हुनेहरूका लागि भने राम्रै हुनेछ जुन बिस गति अगाडि र बिस गते, गते पश्चात भने मध्य मात्रै रहनेछ अब तपाईँको व्यापार व्यवसाय हेर्दै गर्दा सुरुवाती समय लगानीको अवसर बन्न सक्नेछ र फाइदा पनि हुनेछ नयाँ लगानीको अवसर सिर्जना हुने हुँदाखेरि मन प्रफुल्ल रहनेछ आफ्ना प्रतिद्वन्द्वीहरूसँग पनि कडा प्रतिस्पर्धा गरेर पनि खडा हुन सकिने र उछिन्न सकिने समय रहे तापनि पछि बिस्तारै फेरि नकारात्मक बन्दै जानेछ बिस गते पश्चात बिस गते पश्चात फेरि ती लगानीहरूबाट मध्यम मात्रै प्रतिफल प्राप्त हुने र आफ्नो लगानी पनि जोखिममा पर्न सक्ने हो कि यसर्थ संयमित भएर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ यसै गरी शिक्षा क्षेत्र विद्यार्थीवर्गहरूका लागि पढाइ मध्यम रहनेछ तर कुनै नकारात्मक साथै नकारात्मकता भने नभए पनि आफ्नो मेहनतलाई निरन्तरतालाई अगाडि बढाएर अगाडि बढ्नु भएको खण्डमा भने फेरि केही सफलता हात पर्नेछ स्वास्थ्य क्षेत्र स्वास्थ्य क्षेत्रको कुरा गर्दा वृद्ध वृद्धहरूका लागि विशेष सजगता अपनाउनु पर्नेछ मौसमी रुगाखोकी अथवा मौसमी समस्याहरूले सताउन सक्नेछ यसै गरी पारिवारिक सम्बन्ध पारिवारिक सम्बन्धमा ठुला व्यक्तिहरूसँग केही नराम्रो अवस्था सिर्जना हुन सक्नेछ अथवा ठुला व्यक्तिहरूसँगको सम्बन्ध बिग्रिन सक्नेछ भने दिदी बहिनीहरूबाट पनि साथ सहयोग प्राप्त हुनेछ भने हौसला पनि प्राप्त हुनेछ प्रेम तथा वैवाहिक सम्बन्ध प्रेम तथा वैवाहिक सम्बन्धको कुरा गर्दाखेरि भेटघाटको अवसर मिल्नेछ र नजिक पनि हुन खोजे प्रयत्न भए तापनि प्रेमीसँग चाहिँ कार्य व्यस्तताका कारणले गर्दाखेरि केही दूरी बढ्न सक्नेछ तपाईँका लागि यात्रा हेर्दै गर्दाखेरि छोटो दूरी तथा लामो दूरीका केही यात्राहरू बन्न सक्नेछन् यसै गरी सत्र गतेपछि पश्चात तपाईँको बुध र मङ्गलको गोचर प्रभाव नकारात्मक हुने हुँदा यो महिनालाई तपाईँले राम्रो गर्नुका लागि आफ्नो बोली व्यवहारमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला भने मङ्गलबारको दिन शुद्ध शाकाहारी भोजन गर्ने र गणेशलाई जल चढाउनले गर्दा राम्रो हुनेछ यसै गरी चन्द्र गोचर अनुसार फागुनको महिना केही नराम्रा दिनहरूमा सात गते आठ गते सोह्र गते सत्र गते पच्चिस गते र छब्बिस गते रहेका छन् यी दिनहरूमा कुनै पनि नराम्रो कार्य नराम्रो हुन सक्नेछ अथवा तपाईँका लागि यी दिनहरू त्यति राम्रो हुने छैनन् र यी दिनहरूमा कुनै लगानी गर्नु अथवा शुभ कर्म गर्नु राम्रो हुने छैन भने अन्य दिनहरू मध्यम नै रहनेछन् शुभ नै रहनेछन् यसै गरी तपाईँ कुनै पनि लट्जन्य कुरामा सामेल हुँदै हुन्छ भने तपाईँका लागि शुभ अङ्क पाँच शुभ रङ सेतो र शुभ दिशा पूर्व रहेको छ र यो महिना कुनै पनि समस्याहरू आइपऱ्यो भने तपाईँले ओम केम केतबाए नम ओम केम केतबे नमा यो मन्त्रलाई जप गरेर अगाडि बढ्नु भएको खण्डमा केही सफलता हात पर्नेछ तपाईँको यो फागुन महिना मङ्गल बनोस् धन्यवाद वृश्चिक राशि तपाईँ वृश्चिक राशि हुने जातकका लागि दुई हजार अठहत्तर साल फागुनको महिना कस्तो रहन्छ आउनु चर्चा गरौँ वृश्चिक राशि हुने जातकका लागि यो फागुनको महिना हेर्दै गर्दा सुरुवाती समय त्यति राम्रो देखिँदैन कार्यमा ढिला ढिला सृष्टि हुन सक्नेछ अबजसहरू आइपर्न सक्नेछन् बन्दै गरेका कामहरूमा पनि विघ्न बाधाहरू आइपर्न सक्नेछन् र आफ्नो योजना अनुरूप अगाडि बढ्न नसक्ने हुँदाखेरि मनमा चिन्ता समस्या र मन खल्लो बन्न सक्नेछ सहकर्मी साथीभाइहरूबाट पनि साथ सहयोगको कमीको महसुस हुन सक्नेछ भने बन्न लागेको काममा पनि बिग्रन सक्नेछ नोकरी आदिमा बढी सङ्घर्ष गर्नुपर्नेछ भने मानसिक तनाव पनि छेप्नुपर्नेछ आफूभन्दा अग्रज व्यक्तिहरूबाट पनि नकारात्मक साथ सहयोग प्राप्त हुन सक्ने हुँदाखेरि सजग भएर अगाडि बढ्नुपर्नेछ र विशेष नोकरी जन्ने क्षेत्रमा हुनुहुन्छ भने तपाईँले अझ बढी सजगता अपनाएर अगाडि बढ्नुपर्नेछ एक्काइस गते पश्चात बुधको गोचर प्रभाव सकारात्मक रहँदा बिग्रिएका कार्यहरूमा बिस्तारै सफलता प्राप्त हुन सक्ने समय रहेको छ बोलीको प्रभावले एक्काइस गतेपछि अरूको मन जित्न सकिनेछ भने कृषि चौपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूमा भने सफलता हात पर्दै जानेछ एक्काइस गते पश्चात यसै गरी शुक्र सकारात्मक हुँदाखेरि शुक्रको गोचर प्रभाव सकारात्मक रहँदा मिडिया सञ्चार आभूषण कला मनोरञ्जन आदिका क्षेत्रमा हुनेहरूका लागि भने फाइदा महिनाभरि नै मिल्नेछ यसै गरी व्यापार व्यवसाय व्यापार व्यवसायको दृष्टि हेर्दै गर्दा शुक्रको गोचर प्रभाव सकारात्मक रहने हुँदाखेरि व्यावसायिक पक्ष भने राम्र राम्रो रहनेछ आफ्नो व्यवसायलाई राम्रो बढा बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ भने लगानीको अवसर पनि प्राप्त हुनेछ भने आफ्ना इष्टमित्र साथीभाइहरू लगानीमा चाहिँ अगाडि साथ सहयोग दिन आउनेछन् शिक्षा क्षेत्र विद्यार्थीवर्गहरूका लागि शिक्षा पक्ष मध्यम रहेको छ पढाइका लागि मेहनत प्रशस्त गर्नुपर्नेछ तर बिस्तारै महिनाको अन्त्य अन्त्यतर्फ आफ्नो पढाइ पक्ष सुधार गर्दै लान सक्ने महिनाको रूपमा भने रहेको छ स्वास्थ्य समस्याको कुरा गर्दाखेरि सत्र गति पश्चात स्वास्थ्यमा केही चोटपटकको सम्भावना रहने हुँदा सवारी साधन चलाउँदाखेरि बाटो काट्दाखेरि विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला पारिवारिक सम्बन्ध पारिवारिक सम्बन्धको कुरा गर्दा दाजुभाइसँग केही विवाद बढ्न सक्नेछन् भने अन्य आफूभन्दा ठुला व्यक्तिहरूसँगको संब सम्बन्धमा भने सुमधुरता नै छाम्नेछ यसै गरी कुटुम्बसँग भने नजिक पनि बढेर जान सक्नेछ यसै गरी प्रेम सम्बन्ध प्रेम सम्बन्ध सकारात्मक बन्ने भए तापनि वैवाहिक सम्बन्धमा भने मनमुटाव बढ्न सक्नेछ यसै गरी तपाईँले यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईँले के गर्न सक्नुहुनेछ त भन्दाखेरि कालो कपडाहरू जोगीलाई दान दिन सकेको खण्डमा तपाईँका लागि केही राम्रो बन्दै जानेछ यसै गरी तपाईँले यो महिनालाई आफ्नो मनलाई स्थिर बनाएर आफूभन्दा ठुलासँगको सम्बन्धमा नजिकपन बनाएर बना अगाडि बढ्न सकेको खण्डमा केही अझै राम्रो बन्दै जानेछ भने तपाईँका यात्राको दृष्टिले हेर्दै गर्दा केही व्यवसायिक यात्राहरू भने हुन सक्नेछन् यसै गरी वृश्चिक राशि हुने जातकका लागि चन्द्र गोचर अनुसार यी फागुनको महिना केही नराम्रा दिनहरू पनि रहेका छन् ती नराम्रा दिनहरूमा चार गते पाँच गते सात गते बाह्र गते एक्काइस गते र अट्ठाइस गते यी दिनहरूमा कुनै पनि व्यावसायिक लगानी तथा कुनै पनि शुभ कार्य नगरेकै राम्रो हुनेछ भने तपाईँका लागि यो महिना कुनै पनि लटिजन्य कुरामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क चार रहेको छ चा। शुभ दिशा उत्तर रहेको छ भने शुभ रङ छिर्के बिर्के रहेको छ र रहे यसै गरी तपाईँले यो महिनालाई अझ राम्रो बनाउनका लागि ओम ग्रिडिम सूर्यय नम यो मन्त्रलाई जप गरेर अगाडि बढ्नु भएको खण्डमा तपाईँको मास केही मङ्गल बन्दै जानेछ तपाईँको मास मङ्गल बनोस् धन्यवाद धनु राशि धनु राशि हुने तपाईँका लागि दुई हजार अठहत्तर साल फागुनको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ फागुनको महिना तपाईँ धनु राशि हुने जातका लागि सूर्य र शुक्रको गोचर प्रभाव महिनाभरि नै सकारात्मक देखिन्छ र बुधको गोचर प्रभाव पनि बिस गतिसम्म सकारात्मक देखिन्छ यसर्थ आफ्नो कार्य जिम्मेवारीलाई पूर्ण रूपमा सम्पन्न गरेर अगाडि बढ्न सक्ने समयको रूपमा यो फागुनको महिना रहेको छ तपाईँको हरेक काम कारबाहीको क्षेत्रमा सफलताले शिखर चुम्नेछ भने तपाईँलाई पनि आत्मबल प्रदान हुनेछ आफूभित्र पनि आत्मबल हौसला प्राप्त हुने हुँदाखेरि आफ्नो आत्मबल र हौसलाको सही तरिकाले सदुपयोग गरेर अगाडि बढ्न भएको खण्डमा अझ झन् ठुलो सफलताको सिडीमा अगाडि बढ्न सक्नुहुनेछ यो महिना तपाईँका इष्टमित्र साथीभाइहरूबाट पनि प्रशस्त र मात्रामा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने व्यावसायिक रूपमा अगाडि बढिरहँदा अथवा चिज जागिरको सिलसिलामा अगाडि बढिरहँदाखेरि तपाईँले कुनै पनि नयाँ जागिरको खोजी गर्दै हुनुहुन्छ भने त्यसतर्फ पनि तपाईँले आफ्नो हात अगाडि बढाउनु भएको खण्डमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने केही प्रतिष्ठित व्यक्तिहरूको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ यसै गरी यो महिना तपाईँले कुनै पनि मौद्रिक लाभ प्राप्त गर्न सक्नुहुन्छ अथवा मौद्रिक लाभको समय पनि रहेको छ भने तपाईँको पदोन्नति पनि प्राप्त हुन सक्ने समयको रूपमा फागुनको महिना रहेको छ यसै गरी तपाईँ राजनीतिक सामाजिक रूपमा क्रियाशील हुनुहुन्छ भने तपाईँलाई राजनीतिक सामाजिक क्षेत्रबाट पनि उच्च मूल्याङ्कन हुन सक्ने समयको रूपमा रहेको छ भने साथीसङ्गी अथवा सहकर्मीहरूबाट पनि राम्रो सफलता र साथ प्राप्त हुन सक्नेछ यसै गरी तपाईँ कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने कृषि पशुधनको क्षेत्रमा पनि तपाईँलाई सफलता नै हात पर्नेछ व्यापार व्यवसाय तपाईँको यो महिना व्यापार व्यवसायको क्षेत्र हेर्दै गर्दा व्यावसायिक विकासका लागि अगाडि बढ्न सक्ने व्यावसायिक विकासका योजनाहरू बन्न सक्ने र व्यावसायिक लगानीहरूका निम्ति तपाईँ अग्रसर बन्न सक्ने महिनाको रूपमा रहेको हो प्रतिफलमुखी समय रहेको हुँदाखेरि तपाईँले बिस गति अगाडि नै कुनै पनि योजना बनाउँदै हुन्छ लगानी गर्ने सोच बनाउँदै हुन्छ भने बिस गति अगाडि नै सोच बनाएर अगाडि बढ्नु भएको खण्डमा तपाईँका लागि अवश्य पनि राम्रो हुनेछ तपाईँको आम्दानी आय इन्कम र व्यावसायिक तर्फबाट हेर्दै गर्दा यो महिना उत्तम नै देखिन्छ भने तपाईँले बिस गतेपछि भने लगानी गर्नका निम्ति सोचविचार पुर्याएर मात्रै गर्नु राम्रो हुनेछ शिक्षा क्षेत्र विद्यार्थी विद्यार्थीवर्गहरूका लागि शिक्षा क्षेत्र सकारात्मक नै रहनेछ यसर्थ आफ्नो पढाइलाई निरन्तरता दिँदै मेहनतलाई पनि निरन्तरता दिन जरुरी छ भने स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि रोगबाट पनि सुधार हुँदै जाने र दीर्घ रूपमा पनि तपाईँका कुनै दीर्घ रोग छन् भने पनि त्यसबाट पनि केही राहत महसुस गर्न सक्ने समयको रूपमा रहेको छ भने नयाँ कुनै पनि ठुलो स्वास्थ्य समस्या सायदै पनि नआउला पारिवारिक सम्बन्ध पारिवारिक सम्बन्धमा आफूभन्दा ठुलाहरूसँगको सम्बन्धमा राम्रो बन्दै जानेछ पितासँगको सम्बन्धमा राम्रो बन्दै जानेछ अग्रजहरूको साथ सहयोग पनि प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ भने प्रेमी अथवा प्रेम सम्बन्धको कुरा गर्दाखेरि प्रेम सम्बन्धमा भने के दूरी बन्न सक्ने असमझदारी बन्न सक्ने समयको रूपमा रहेको छ तर वैवाहिक सम्बन्धको दृष्टिकोणले हेर्दाखेरि साथ सहयोग प्राप्त हुने व्यावसायिक रूपमा अथवा कुनै पनि योजना बनाउँदाखेरि आफ्नो श्रीमान श्रीमतीको साथ सहयोग प्राप्त गर्न सक्ने र सुमदूरता छाउन सक्ने समयको रूपमा रहेको छ यात्रा यात्राको दृष्टिकोणले हेर्दै गर्दा व्यावसायिक यात्राहरू बन्न सक्नेछन् भने तपाईँका लागि समय उत्तम नै रहेको छ अब यो महिनालाई तपाईँले राम्रो बनाउन के गर्न सक्नुहुनेछ त भन्दाखेरि मन चञ्चल बन्ने हुँदाखेरि मनलाई स्थिर बनाएर अगाडि बढ्नुपर्ने छ भने तपाईँले मङ्गलबार मङ्गलबार हनुमान चालिसा पाठ गर्ने र हनुमानको पूजा गर्नाले गर्दा तपाईँका लागि अझै राम्रो बन्दै जानेछ तपाईँका लागि चन्द्र गोचर अनुसार केही नराम्रा दिनहरूमा दुई गते तिन गते एघार गते बाह्र गते बिस गते एक्काइस गते र तिस गते रहेका छन् यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण योजना बनाउँदै हुनुहुन्छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यी दिनहरूलाई छाडेर अन्य दिनहरूमा गर्नुहोला यी दिनहरूमा नगरेकै राम्रो हुनेछ अब कुनै पनि लटरी जन्ने कुराहरूमा सामेल भन्दै हुन्छ परि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क सात रहेको छ शुभ रङ रातो रहेको छ भने शुभ दिशा पश्चिम रहेको छ र तपाईँले कुनै पनि अप्ठ्यारो अवस्था सिर्जना भयो तपाईँका लागि यो फागुनको महिनामा भने तपाईँ धनु राशिका जातकहरूले यो महिना ओ मङ्गलाय नम यो मन्त्रलाई गर जप गरेर अगाडि बढ्नुभएको खण्डमा तपाईँका लागि यो मास अझै राम्रो बनेछ तपाईँको यो महिना मङ्गल बनाओस् धन्यवाद मकर राशि तपाईँ मकर राशिका जातकका लागि दुई हजार अठहत्तर साल फागुनको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ मकर राशि हुने तपाईँका लागि यो महिना तपाईँको राशिबाट अथवा तपाईँको लग्नबाट दोस्रो भावमा सूर्य ग्रह रहने हुँदा यो महिना मध्यम फलदायी रहनेछ र यो महिना तपाईँका लागि सूर्यको गोचर प्रभाव त्यति राम्रो नहुँदाखेरि आर्थिक कारोबारका क्रममा तपाईँको विश्वसीय अथवा विश्वसनीय पात्रहरूबाट पनि तपाईँलाई धोका मिल्न सक्नेछ काम कार्यको क्षेत्रमा आँटेका कार्यहरूमा असहजता प्रदान हुनेछ भने तपाईँका आफ्ना कर्महरूमा तपाईँलाई सहजता नभइकन तपाईँलाई काममा अल्झन अथवा झन्झट प्राप्त हुन सक्नेछ सानातिना कामहरू गर्नका लागि पनि तपाईँलाई आवश्यक व्यक्तिहरूको साथ सहयोगमा कमीको महसुस हुनेछ भने तपाईँको धैर्यताले नै अगाडि बढेर तपाईँका हरेक कर्महरूमा सङ्घर्षशील भएर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ यो महिना तपाईँको ग्रह गोचरको अवस्था देख्दाखेरि त्यति राम्रो नभएको हुँदाखेरि काम कार्यका कुराहरूलाई पनि तपाईँले केही मानसिक तनावहरू अथवा चिन्ताहरू बढ्न सक्ने हुँदा तपाईँले आफ्नो मनलाई स्थिर बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ तर बिस्तारै अन्तिमतिर भने तपाईँको हरेक काम कार्यको क्षेत्रहरूमा सुधार हुँदै जान सक्नेछ तपाईँको राजनीति सामाजिक क्षेत्रहरूमा पनि अबजसहरू प्राप्त हुन सक्नेछ सा। राजनीति सामाजिक क्षेत्र पनि त्यति राम्रो देखिँदैन भने तपाईँको आत्मबलमा पनि कमीको महसुस हुनेछ यसै गरी तपाईँ कृषि प्रशोधनको क्षेत्रमा हुनुहुन्छ भने पनि यस क्षेत्रबाट पनि त्यति राम्रो प्रतिफल प्राप्त हुन सक्ने समयको रूपमा रहेको छैन यसै गरी व्यापार व्यवसाय व्यापार व्यवसायको दृष्टिकोणले हेर्दै गर्दाखेरि उतार चढावको अवस्था देखा पर्न सक्नेछ त्यति राम्रो नबन्न सक्छ सेयर बजारको क्षेत्रमा पनि अरूको लहरमा लागेर लगानी नगरिकै राम्रो हुनेछ यसर्थ व्यापार व्यवसाय तथा सेयरको क्षेत्रमा तपाईँले अत्यन्तै संयमित भएर लगानी गर्नु नै बुद्धिमानी हुनेछ यो महिना शिक्षा क्षेत्र शिक्षा क्षेत्रको कुरा गर्दाखेरि तपाईँका लागि जोस जाँगरको कमी हुन सक्ने आठ हिम्मतमा पनि कमी हुन सक्ने छ भने दोधारे पनि बन्न सक्नेछ यसर्थ संयमित भएर आफ्नो पढाइलाई निरन्तरता दिएर आफ्नो मनलाई स्थिर गरेर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ स्वास्थ्य समस्या स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि पारिवारिक स्वास्थ्यको समस्या आइपर्न सक्नेछ भने आफू स्वयंमा पनि स्वास्थ्य समस्याहरू बढ्न सक्नेछ र स्वास्थ्य क्षेत्रलाई नै लिएर केही खर्चहरू पनि बढ्न सक्नेछ स्वास्थ्य क्षेत्र त्यति राम्रो देखिँदैन यसर्थ खानपिन आहार व्यवहारलाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला यसै गरी पारिवारिक सम्बन्ध आफ्नो बोली तथा व्यवहारका कारणबाट कुटुम्बहरू टाढाउन सक्नेछन् भने आफ्ना पारि परिवारका अग्रज व्यक्तिहरूसँगको सम्बन्ध भने राम्रो हुनेछ तर तपाईँले आफ्ना कुटुम्बहरूसँग बिग्रने सम्बन्ध बिगार्ने भन्दा पनि आफ्ना कुटुम्बहरूसँग सम्बन्ध नजिक बनाउनु नै तपाईँका लागि राम्रो हुनेछ प्रेम सम्बन्ध प्रेम सम्बन्ध सन्तोषजनक नै रहनेछ नजिकपन बढेर जान सक्नेछ भने केही रमाइला भेटघाटहरू पनि बन्न सक्नेछन् वैवाहिक सम्बन्ध वैवाहिक सम्बन्ध सकारात्मक नै बन्नेछ आफ्ना मनका बोझहरूलाई आफ्नो श्रीमान श्रीमतीका बिचमा चाहिँ साटासाट गर्न सक्ने समयको रूपमा रहेको छ भने तपाईँका लागि केही यात्राहरू बन्न सक्नेछन् तर यात्रा भने कठिनाइ बन्न सक्नेछ अब यो फागुनको महिना तपाईँले राम्रो बनाउन के गर्न सक्नुहुनेछ त भन्दाखेरि तपाईँले तामाको भाँडोमा पानी पिउन सक्नुहुनेछ भने आइतबारका दिन सूर्यलाई जल चढाउनु भयो भने तपाईँका लागि केही राम्रो बनेछ चन्द्र गोचर अनुसार केही नराम्रा दिनहरूमा पाँच गते छ गते तेह्र गते चौध गते बाइस गते र तेइस गते यी दिन नराम्रा रहेका छन् यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू नगरिकै राम्रो हुनेछ र लगानी पनि नगरेकै राम्रो हुनेछ तपाईँ कुनै पनि प्र परीक्षा प्रतियोगिता अथवा लट्जन्ने कुरामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क नौ रहेको छ भने शुभ रङ सुन्तलै रहेको छ शुभ दिशा उत्तर रहेको छ र तपाईँको समग्र महिनामा कुनै अप्ठ्यारो आइपऱ्यो भने तपाईँले ओम बुम बुधाए नम यो मन्त्रलाई जप गरेर अगाडि बढ्नु भएको खण्डमा केही सहजता अवश्य पनि प्राप्त हुनेछ तपाईँको यो महिना मङ्गल बनोस् धन्यवाद कुम्भ राशि कुम्भ राशि हुने तपाईँ जातकका लागि दुई हजार अठहत्तर साल फागुनको महिना कस्तो रहनेछ आउनु चर्चा गरौँ कुम्भ राशि हुने जातकका लागि सत्र गतिसम्म मङ्गलको गोचर प्रभाव सकारात्मक रहँदा आय इन्कमलाई केही राम्रो बनाउन सकिनेछ साथै शुक्रको गोचर प्रभाव पनि राम्रो रहँदा आफ्नो काम कार्यको क्षेत्रमा योजना बनाए अनुरूप नै अगाडि बढ्न सक्ने समयको रूपमा रहेको छ आफ्ना इष्टमित्र साथीभाइहरूबाट पनि पर्याप्त रूपमा साथ सहयोग प्राप्त गर्न सकिनेछ भने व्यावसायिक रूपमा पनि अगाडि बढ्दाखेरि साथ सहयोग प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ कुनै नयाँ योजना बनाइरहनु भएको छ भने ती नयाँ योजनाहरूमा पनि सफलता बन्न सक्ने समयको रूपमा रहेको छ जागिरको सिलसिलामा हुनुहुन्छ अथवा कुनै पनि नयाँ जागिर को अवसर खोजिरहनु भएको छ भने सानो प्रयत्नबाट पनि मङ्गलले तपाईँलाई सही ठाउँमा पुर्याएर राम्रो जागिर अथवा चाहिँ नोकरीको अब अवसर प्रदान गर्न सक्नेछ तपाईँ प्राविधिक क्षेत्रमा हुनुहुन्छ यदि मेडिकलको क्षेत्रमा हुनुहुन्छ सेना पुलिस मिडिया सञ्चार आदिका क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूमा तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने महिनाको रूपमा यो फागुनको महिना रहेको छ तर आफूले पनि कार्य वातावरण अनुकूल बनाएर बढ्नुपर्ने समय रहेको छ किनभने सूर्य र बुधको गोचर प्रभाव त्यति राम्रो नहुँदाखेरि चुनौतीहरू आइपर्न सक्नेछन् शत्रुपक्षहरू हावी शत्र हुन सक्नेछन् र चुनौतीहरू आइपर्न सक्ने शत्रुपक्ष हावी हुने हुँदाखेरि तपाईँले धैर्य गर्दै निरन्तर रूपमा आफ्नो कर्मलाई अगाडि छ तर सत्र गतेपछि को समय भने राम्रो नै सत्र गतेसम्मको समय भने तपाईँका लागि राम्रो नै रहनेछ त्यसपछि आलोचनाहरू आउन सक्ने हुँदाखेरि आफ्नो रिस आवेगलाई कन्ट्रोल गरेर मनलाई थिर बनाएर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ व्यापार व्यवसाय व्यापार व्यवसायको दृष्टिले हेर्दै गर्दा यो महिना मध्यम फलदायी रहेको छ सुरुवातमा केही सम्भावनाहरू राम्रो बने पनि पछि भने सङ्घर्षपूर्ण बन्न सक्नेछ सुरुवाती समयमा केही लाभ प्राप्त हुने हुँदाखेरि लगानी धेरै हुन सक्ने र सत्र गति पश्चात् भने सो लगानी अनुसारको प्रतिफल प्राप्त नहुने हुँदाखेरि मनमा केही चिन्ताहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ शिक्षा क्षेत्र शिक्षा क्षेत्रको कुरा गर्दाखेरि विद्यार्थीवर्गहरूलाई केही दोधारेपन बढ्न सक्नेछ शरीरमा आलस्यता बढ्न सक्ने हुँदाखेरि परीक्षा प्रतियोगितामा सोचे जस्तो नतिजा नआउन सक्छ यसर्थ आफ्नो मेहनतलाई पर्याप्त रूपमा अगाडि बढाउनु पर्नेछ र मनलाई स्थिर बनाएर आफ्नो के हो कर्म त्यसलाई ध्यान दिएर अगाडि बढ्न जरुरी छ स्वास्थ्य क्षेत्र स्वास्थ्य क्षेत्रको कुरा गर्दा सामान्य समस्या आइपर्न सक्नेछ भने स्किन एलर्जीको समस्या पनि आइपर्न सक्नेछ पारिवारिक रूपमा पनि केही स्वास्थ्य समस्याहरूको सम्भावना रहेको छ भने अब पारिवारिक सम्बन्धको कुरा गरौँ पारिवारिक सम्बन्धको कुरा गर्दाखेरि पारिवारिक सम्बन्धमा दूरी बढ्न सक्नेछ आफ्ना अगरजहरूसँग पनि टाढा बढ्न पर्ने हुनसक्छ यी कुराहरूमा भने विशेष सावधानी अपनाउनुहोला प्रेम सम्बन्ध प्रेम सम्बन्धमा शङ्का उपसङ्घा उत्पन्न हुन सक्ने र रह समय रहेको छ प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन दे श्रीमान श्रीमती अथवा आफ्नो दाम्पत्य जीवनको कुरा गर्दाखेरि सामान्य सामान्य खटपटदेखि बाहेक त्यत्रो ठुलो कुनै पनि समस्या सायदै नरहला यात्रा छोटो तथा लामो दुरीका के व्यवसायिक शैक्षिक यात्राहरू हुने भए तापनि सत्र गतिपछिका यात्राहरू भने केही कठिनाइपूर्ण बन्न सक्ने रहेका छन् अब तपाईँले फागुन महिनालाई राम्रो बनाउन के गर्न सक्नुहुनेछ त भन्दाखेरि बुधबारका दिन साना केटागेरीहरूमा के स्नेह बाँड्न भएको खण्डमा अथवा साना केटागेरीहरूलाई के चक्लेट मिठाई उनीहरूको मनपसन्द कुराहरू बाँडेर आफ्ना दुःख पीडाहरू बाँड्नुभयो र केटाकेटीहरूलाई खुसी बनाउनु भयो भने यो महिना तपाईँका लागि अझ राम्रो बन्दै जान सक्नेछ चन्द्र गोचर अनुसार तपाईँका लागि केही नराम्रा दिनहरूमा सात गते आठ गते सोह्र गते सत्र गते पच्चिस गते र छब्बिस गते रहेका छन् यी दिनहरूमा कुनै पनि नरा राम्रा कुराहरू अथवा चाहिँ कुनै नयाँ कुराहरू गर्न लाग्दै हुनुहुन्छ व्यवसायिक लगानी गर्न लाग्दै हुन्छ भने यी दिनहरूलाई छाडेर गर्नु नै राम्रो हुनेछ अब तपाईँ कुनै पनि लट्जन्ने कुराहरूमा अथवा चाहिँ परीक्षा प्रतियोगितामा सामेल हुँदै हुन्छ भने तपाईँका लागि शुभ अङ्क दुई रहेको छ शुभ रङ सेतु रहेको छ भने शुभ दिशा पूर्व रहेको छ तपाईँका हरेक समस्या चुनौतीहरूबाट मुक्त हुनका लागि तपाईँले ओम अभद्रम नासाय स्वाहा यो मन्त्रलाई जप गरेर अगाडि बढ्नुभएको खण्डमा तपाईँका लागि यो महिना मङ्गल बन्दै जानेछ तपाईँको यो महिना मङ्गल बनोस् धन्यवाद मेन राशि हुने तपाईँ जातका लागि दुई हजार अठत्तर साल फागुनको महिना कस्तो रहनेछ आउनु चर्चा गरौँ शुक्रको गोचर प्रभाव सकारात्मक रहनेछ भने बुधको गोचर प्रभाव पनि बिस गतेसम्म सकारात्मक नै रहनेछ यसले गर्दा तपाईँ कुनै पनि ब्याङ्किङ कानुन प्रकाशन शिक्षा पत्रकारिता म्यानेजमेन्ट आदिका क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूमा अथवा यी क्षेत्रहरूको कार्यमा तपाईँलाई कार्य जिम्मेवारीबाट सन्तोक प्राप्त गर्नुहुनेछ आफूले जिम्मा लिएका जिम्मेवारीहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समयको रूपमा रहेको छ भने केही अवसरहरूबाट तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ सहयोगीहरूबाट साथ सहयोग प्राप्त हुनेछ भने नयाँ कार्यको थालनी गर्न सक्ने समयको रूपमा पनि रहेको छ यो, रहे यो महिना तपाईँका लागि प्रतिफल सकारात्मक रहने समयको रूपमा रहेको छ जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समग्र रूपमा सूर्य बुधको गोचर प्रभाव पनि तपाईँका लागि कार्य वातावरण सकारात्मक तथा प्रतिफूलमुखी बन्दै जानेछ भने बिस गतेपछि भने आत्मबलमा केही कमी आउन सक्ने शारीरिक थकान बढ्न सक्ने नोकरी आदिहरूमा अफजस प्राप्त गर्न सक्ने समय रहेको हुँदाखेरि बिस गते पश्चात भने आफ्नो आत्मबल हिम्मतलाई अगाडि बढाएर सहजताका साथ अगाडि बढ्नु जरुरी छ तपाईँले हरेक कार्य गर्दाखेरि बिस गतेपछि संयम भएर अगाडि बढ्नु नै उत्तम हुनेछ व्यापार व्यवसाय व्यापार व्यवसायको कुरा गर्दा सुरुवाती समयमा तपाईँका लागि लगानीको वातावरण बन्न सक्नेछ ग्राहकहरू ग्राहक वर्गलाई तान्नका निम्ति नयाँ योजनाहरू पनि बनाउन सक्नुहुनेछ भने साझेदारी व्यापार व्यवसायबाट पनि प्रतिफल नै रहेको छ प्रतिफल मुखी नै रहेको छ भने बिस गतेपछि भने त्यति राम्रो छैन बिस गतेपछि लगानी गर्नु त्यति राम्रो रहने छैन शिक्षा शिक्षा क्षेत्रको कुरा गर्दाखेरि शि प्रतिफल सामान्य रहेको छ जोस जाँगरमा केही ह्रास आउन सक्ने भए तापनि बुद्धि विवेकको भने सही सदुपयोग गर्न सक्नुहुनेछ यसर्थ आफ्नो बुद्धि विवेकको सही सदुपयोग गरेर आफ्नो पढाइ क्षेत्रलाई पनि अगाडि बढाउनु उपयुक्त हुनेछ स्वास्थ्य क्षेत्र स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि बिस गतेपछि मानसिक तनाव शारीरिक तनावहरू आउन सक्नेछ भने शिर जलन अथवा टाउको पीडा दुख्ने पीडा पनि आउन सक्नेछ पारिवारिक सम्बन्धको कुरा गर्दाखेरि अग्रज व्यक्ति तथा पितासँगको सम्बन्ध त्यति राम्रो नभए तापनि साना व्यक्तिहरूसँगको परि परिवारमा आफूभन्दा साना व्यक्तिहरूसँगको सम्बन्धमा केही समिप्यता बढेर जानेछ र ठुला व्यक्तिहरूसँगको सम्बन्धमा पनि आफू सानो भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला प्रेम सम्बन्धमा साथ सहयोग मिल्न सक्ने नजिकपन बढेर जान सक्ने समय रहेको छ वैवाहिक सम्बन्धको कुरा गर्दा साथ सहयोग प्राप्त हुने सम्बन्धमा मधुरता छाउने र आफ्ना मनका पीडाहरू एक अर्कामा साटासाट गर्न सक्ने समयको रूपमा पनि रहेको छ यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईँले आध्यात्मिक महिना बनाउन जरुरी छ भने तपाईँले तामाको भाँडोबाट जल ग्रहण गर्न सक्नुभएको खण्डमा र घामको किरणमा बिहानीको घामको किरणमा आधा घन्टा जति बस्नुभएको खण्डमा तपाईँका लागि यो महिना अझ केही राम्रो बन्नेछ चन्द्र गोचर अनुसार तपाईँका लागि केही नराम्रा दिनहरूमा एक गते नौ गते दस गते अठार गते उन्नाइस गते सत्ताइस गते र अट्ठाइस गते रहेका छन् यी दिनहरूमा कुनै पनि योजना बनाउँदै हुनुहुन्छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यी दिनहरूमा नगरेकै राम्रो हुनेछ भने तपाईँ कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क छ रहेको छ शुभ रङ हरियो अथवा सेतो रहेको छ भने शुभ दिशा दक्षिण रहेको छ र तपाईँका हरेक समस्याहरूबाट तपाईँका हरेक कष्टहरूलाई टाढा बनाउनका लागि दूर भगाउनका लागि तपाईँले ओम आदित्य आय नम यो मन्त्रलाई जप गरेर अगाडि बढ्नु भएको खण्डमा तपाईँका समस्याहरूबाट केही मुक्ति पाउन सक्नुहुनेछ तपाईँको यो महिना उत्तम बनोस् धन्यवाद दर्शकिन आजको बसाइमा मैले यहाँहरू समक्ष दुई हजार अठहत्तर साल फागुनको महिना यहाँहरूको समग्र राशिफल कस्तो रहनेछ यो बारेमा चर्चा गरेँ यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव सल्लाह यहाँहरूले कमेन्ट बक्समा दिनुहोला र साधना टिभी नेपाललाई यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ त्यो पनि यहाँहरूले कमेन्ट बक्समा कृपया देख्नुहोला र आगामी दिनमा यहाँहरूलाई कस्ता खालका कार्यक्रमहरू साधना टिभी नेपालबाट आयो हुन्थ्यो भन्ने लागेको छ त्यो पनि प्रतिक्रिया दिन अनुरोध गर्न चाहन्छु साथै साधना टिभी नेपाललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरी नजिकै आउने बेल आइकनमा गएर घन्टी होला र आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि राशिफल सेयर गरिदिनु हुन अनुरोध गर्दै आजको बसाइबाट म प्रस्तुता ज्योतिष कुमार पुडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु हवस् त धन्यवाद नमस्कार